गुड इभिनिङ गाइज, अहिले चाहिँ म एकको गोटियारको घरमा छु। यहाँ गोटियारले आज पोट्टा खुवाउनु हुने अरे। के भयो र पोट्टा हो नि त, पोट्टा होइन, आज स्पेसल खुवाउनु हुन्छ गोटियारले। स्पेसल छ है यो पोट्टाको साथी। यो पोट्टा बनाउनु चाहिँ दुईजना गोटियारहरू हुन्, दाई बनाउने अब नयाँ टेक्निकबाट सुरु हुन लागिरहेछ। गोटियार यार चट्टासँगले हँसियाले यसरी काट्नुपर्छ। गोटियारले नास्ता खिलाइदिए त्यहाँदेखि के खाएको छैन। गजब मस्त हुने भयो आज पनि। हँसै लग्न नै आइडा विक परल जेसन चाहिँ यसमा च्याम्पियन छ क्या। त्यहाँको होइन खेमेजी, यहाँभित्र होला त कोठामा। त्यो किन गरिदिनु, त्यहाँ पनि त पत्ती चाहिहाल्छ अहिले खाना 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 खानालाई। हो ल ल, तपाईँको मर्जी। जेसन मस्त बोले त फोन आयो। यस पैसा दिने मान्छे यार, कल ब्याक गर्नु। यो घरनै हो तर उहाँ कता जानु भएको छ थाहा भएन भनेको नि पसलमा, यो के अरे ग्रिलमा के। हजुर दुईदाई कम्पनी हुँदैछ है। ल भन्नु नि त, मान्छेले खाने कुन चाहिँ कुन, अनि बङ्गुरलाई कताको यो होला अनि यो होला
त्यही भएर स्पेसल मान्छे नै लागिरहेको छ यहाँ. ल यहाँ चाहिँ लसुन मसला रेडी हुँदैछ है. अब यो धुने कार्यक्रम सुरु भएको छ. यो धोइसकेपछि चाहिँ धोइसकेपछि चाहिँ यसरी काट्नुपर्छ भाइगोटिया. यसरी काट्नु पऱ्यो है. दामी छ है गोटियाको कटाइ चाहिँ. पोट्टाको लागि आगो र कराई पनि छुट्टासँग रेडी हुँदैछ है. काटिसक्नु भयो पोट्टा रेडी. धोएर सफ्ट रेडी मर्नुहोस् त यहाँ रेडी. ओहो गोलबेडा दामी छ अरे. यो त मिठो हुन्छ. यो दामी हुन्छ. होइन नेपालभरि भन्छ त्यस्तो चाहिँ. तपाईँको के यतातिर चाहिँ के हो र नि. लसुन कहाँ कुटेछ. तपाईँले राम्रै सिक्नु है. नेक्स्ट टाइमदेखि तपाईँले बनाउने आयो लसुन. सुरुमा प्याज लगाउनु पर्ने रहेछ है. प्याज चितुना पनि बनाउनु हुन्थ्यो तपाईँले यसरी. पोट्टा क्या पोट्टा चाहिँ मलाई हाँसै मन पर्थ्यो. खोर्सानी लसुन अरू के के पिस्नु भएको छ. जिरा धनियाँ लसुन डढाउनु पर्यो पकाउनु पर्यो. चढायो साह्रो
यो मिठो पनि हुन्छ नि, स्वादिलो हुन्छ के। लोकल बेसार लगाउनु पर्छ है यसमा, त्यो बजारे बेसार लगाएर हुन्छ नि। आफ्नै हात ल है त, एक पोट्टाको पर्खाइमा आएछ यहाँ एउटा माला छ, यसलाई चाहिँ स्टार्टर लिइहालौँ है। अब खरबुजा खाएको कतिवटा सुन खानु पाइने हो भयो यति हो। हाम्रो पोट्टाको हालत चाहिँ अहिले यस्तो हुँदैछ, यो पाक्ने पाक्ने क्रममा छ है, यो पानी सबै सुक्नुपर्छ होइन त। बास्ना आइरहेको छैन ए हो, अहिले खाने बेलामा चल्छ ल। हाम्रो पोट्टा पनि पाकिसकेको छ र आइसकेको छ, खुट्टा पनि आइसकेको छ।
फोकस पुट्टा ला आज गाको मेन डिश भनेको यही हो मेरो मेरो आउँदै छ खुट्टा त्यो चाहिँ मेरो भाग है सबै यसरी लगाउने हो यसरी मोल्ने हो यो पनि यो पनि मिठो छ भुटिया कस्तो छ त्यति छ धेरै धेरै मिठो छ त्यसरी खान्छ नि आज त्यो पुट्टाको भ्लग यति नै यदि तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि यस्तै ट्रेडिसनल फुड नयाँ नयाँ आइटमको लागि यही च्यानल हेर्दै गर्नुहोला सब्सक्राइब गर्नुहोला धेरै धन्यवाद।